नमस्कार अभिभावक तथा मित्रहरू, आज म नागरिक लगानी कोषको अकाउन्ट कसरी बनाउने भन्ने बारे बताउन गएको समयमा सम्पूर्ण चीजहरू मोबाइलमै नागरिक लगानी कोषको अकाउन्ट पनि मोबाइलमा नै कसरी हेर्ने भन्ने बारे गुगलमा जानुहोस्, टाइप गर्नुहोस् nlk.org.np टाइप गरेर सर्च गर्नु। तपाईको आफ्नो मोबाइलमा नागरिक लगानी कोषको साइट खुल्छ। यसलाई क्रस गरेर हटाउनुहोस् र ई सर्भिसमा जानुहोस् र दुईटा आउँछ, पर्सनल लगइन र अफिस लगइन। हामीलाई पर्सनल लगइन चाहिएको छ। पर्सनल लगइनमा टाइप गर्नुहोस्, त्यसपछि यो तल सार्दै जानुहोस्। तपाईले नयाँ खाता सिर्जना गर्नुको लागि नयाँ खातामा टाइप गर्नुहोस्, यसमा आफ्नो विवरण भर्नुहोस्। आफ्नो विवरण सही भर्नुहोस्। 617 पासवर्ड आफूले क्रिएट गरेर राख्नुहोस्। पुनः पासवर्डलाई पुनः निश्चित गर्नको लागि राख्नुहोस्। मोबाइल नम्बर राख्नुहोस्। इमेल ठेगाना राख्नुहोस्। चुजर फाइल, यो फाइलमा क्लिक गर्नुहोस् र स्क्यान गरेर राखेको नागरिक लगानी कोषको त्यो कार्डलाई अगाडिको साइजलाई चाहिँ अपलोड गर्नुहोस्। यो चुज फाइलमा टाइप गर्नुहोस्। यो डकुमेन्टमा मैले स्क्यान गरेर राखेको छु। यो अगाडिको भागलाई अपलोड गर्नुहोस्। अब सेकेन्ड फाइललाई गर्नुहोस्। यो डकुमेन्टमा राखेको छु मैले। डकुमेन्टमा यो पछाडिको भागलाई चुज गर्नुहोस्। यहाँ आयो फाइल नेम यो जेपीजी मा हुनुपर्छ। अब व्यक्तिगत जानकारी, अब जिल्ला छान्नुहोस्। अब क्लिक गरेर सबमिट गर्नुहोस्। यस्तो देखाउँछ। व्यक्तिगत विवरण यस्तो देखाउँछ। अलिकति यहाँ फन्ट मिलिरहेको छैन, हेर्नुहोस् सबै आइरहेछ। अझ राम्रो देखाउनलाई यो चाहिँ डेस्कटप मोडमा जाउँ। व्यक्तिगत विवरण यस्तो देखाउँछ, हेर्नुहोस् सबै आइरहेछ। यो अगाडि पछाडिपट्टिको अपलोड गरेपछि यो यस्तो देखायो, अपलोड भयो।
यो पछाडिको पनि अपलोड गरिएछ। यस्तो आयो र यो अब कम्प्लिट भयो। तपाईको इमेलमा कन्फर्मेसन कोड प्राप्त हुन्छ र एसएमएस मार्फत मोबाइलमा पनि पिन कोड प्राप्त हुन्छ। अब हामी इमेलमा हेर्न गइरहेका छौँ। हामीले सबमिट गरेको फर्म एक्टिभ भएको भएन, एक्सेप्ट भएको भएन, हेर्न जाउँ इमेलमा। हेर्नुहोस् हामीले रजिस्ट्रेसन गरेको फर्मको आइडी has been received. The registration for the user with ID has been received. हाम्रो यो रिसिभ हो नागरिक लगानी कोषमा। त्यसपछि सेकेन्ड इमेल आउँछ। त्यो इमेलमा चाहिँ नि तपाईले राखेको पासवर्ड बिर्सिनु भयो भनेदेखि यो इमेलबाट पासवर्ड फरवर्ड गरेर फेरि पासवर्डलाई फरवर्ड गर्न सकिन्छ। अब हाम्रो नागरिक लगानी कोष स्टेटमेन्ट अघि बनाएको आइडी अनुसार ओपन हुन्छ कि हुँदैन। अब जाउँ अघिकै प्रोसेसमा गुगलमा जानुहोस्, टाइप गर्नुहोस् nlk.org.np सर्च गर्नुहोस्। यो जस्तै यिनलाई कट गरिदिनुहोस्। ई सर्भिसमा जानुहोस्। पर्सनल लगिनमा जानुहोस्। एनएलके नम्बर अफ युजर नेम, एनएलके नम्बर राख्नुहोस् युजर नेममा। अघि हामीले बनाएको आफैले राखेको पासवर्ड नबिर्सिकन यसमा पासवर्ड राख्नुहोस्। अब लगइन गर्नुहोस्। स्टेटमेन्ट खुल्यो। अलिकति यहाँ फन्ट चाहिँ मिलिरहेको छैन, ठिकै छ। हेर्नुहोस् नम्बर, यो नाममा फन्ट नमिले यो नम्बर हो, यो नाममा फन्ट नमिलेको नाम हो, यो अफिसको नाम हो। यो फन्ट नमिलेर क्लियर देखिरहेको छैन। र अब यसमा वर्ष, महिना, रकम, दिन, ब्याज सबै कुरा दिइरहेछ। हेर्नुहोस् हरेक महिनाको यो हरेक महिनाको दिइरहेको छ यसरी। अब अवकाश कोष मौजात पनि दिइरहेको छ। हेर्नुहोस् यस्तो तरिकाले मजाले हेर्न सकिन्छ। रकम त यहाँ देखाइरहेछ, यहाँ महिनाहरू चाहिँ फन्ट नमिलेको कारणले अहिले देखाइरहेको छैन। तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ। र यसलाई यसमा क्लिक गरेर प्रिन्टरको आइकनमा क्लिक गरेर यस्तो साइडमा ल्याउन सक्नुहुनेछ। र यसलाई यो पीडीएफ फाइलमा डाउनलोड पनि गर्न सक्नुहुनेछ। यो डन गरिदिनुहोस्। पीडीएफ फाइलमा डाउनलोड भयो।